चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मातातीर्थ धाक्सी नजिक प्रकृतिले घेरिएको भूमि बिक्रीमा। चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मातातीर्थ धाक्सीमा अवस्थित खुसी खुसी रेस्टोबाट 1 किलोमिटरको दूरीमा र धाक्सी स्तूपाबाट 50 मिटर माथि 15 फिट चौडा बाटोमा 0333 क्षेत्रफल भएको जग्गा तुरन्तै बिक्रीमा। यस क्षेत्रमा तपाईले रोज व्यापार वा लगानी दुवैका लागि उत्तम अवसर पाउनुहुनेछ। चन्द्रागिरीको विकासशील संरचनाले गर्दा दीर्घकालीन मूल्य वृद्धि पनि अपेक्षित छ। मूल्य 18 लाख प्रति आना, केही मिलाउन सकिने। सम्पर्क नम्बर 9849 21 047। अवसरलाई मिस नगर्नुहोस्। अविलम्ब फिजिकल भ्रमण गर्न सक्नुहुनेछ।